नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी, म मेनुका राउत। प्रारम्भमा मूल खबर। बाँकेको नरैनापुर बन्यो कोरोनाको केन्द्रबिन्दु। एकै दिन 47 जनामा संक्रमण। नेपालमा संक्रमितको संख्या 357 पुग्यो। पोजिटिभ पाइएको हो। सीमा नाका र चोरबाटो हुँदै भारतबाट स्वदेश फर्कने क्रम रोकिएन। तराईका जिल्लामा संक्रमणको बढ्यो जोखिम। संकट समाधानका लागि ठोस योजना नआएको विपक्षीको आरोप। ज्यान गएपछि मात्रै कोरोना संक्रमण पुष्टि हुनु नसक्ने सरकारले चोर बाटोबाट एमसीसी पारित गर्न खोजेको भन्दै नेकपामा असन्तुष्टि। 2 नेताले लेखे प्रधानमन्त्रीलाई पत्र। अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा छोटो समयका लागि अमेरिका गएका नेपाली अलपत्र। ज्येष्ठ नागरिक बढी समस्यामा। विश्वभर कोरोना संक्रमितको संख्या 48,20,000 नाग्यो। 3,17,000 भन्दा बढीको मृत्यु। र लकडाउनको मौका छोपेर बारामा बढ्यो वन अतिक्रमण। कोहल्बीबाट ठूलो परिमाणमा काठ बरामद। यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ हामीले अनुसन्धान सुरु गरेर कारबाही। गौतम, विश्वव्यापी रूपमा महामारीको रूप लिएर फैलिएको कोभिड-19 ले यतिखेर नेपालमा पनि धेरै प्रभाव पारिरहेको छ। यसले 2 जनाको ज्यान लिइसकेको छ भने संक्रमितको संख्या थपिने क्रम जारी छ र आज एकै दिन एकै जिल्लामा 62 जना संक्रमित भेटिएका छन्। अब बाँके अहिले केन्द्रबिन्दु जस्तै देखिएको छ कोरोनाको। त्यहाँ मात्रै आज 47 जनामा संक्रमण भेटिएको छ भने त्यहाँ हिजो मात्रै 1 जना क्वारेन्टिनमा बसेका युवकको मृत्यु पनि भएको थियो भने अन्य जिल्लामा पनि खास गरी तराईका जिल्लामा कोरोना संक्रमित भेटिने क्रम बढिरहेको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा आज एकै दिन 62 जनामा कोरोना संक्रमण भेटिएको छ। सबैभन्दा बढी बाँकेमा 46 जना पुरुष र 1 महिला गरी 47 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरू यसअघि संक्रमित भेटिएका नरैनापुरका बासिन्दा भएको बताइएको छ। एकै दिन एउटै जिल्लामा संक्रमण पुष्टि भएको यो अहिलेसम्मकै ठूलो संख्या हो। त्यस्तै रौतहटका 8 जनामा संक्रमण पुष्टि भएको छ। बारा, मोरङ, गुल्मी, धादिङ, धनुषा र दाङमा 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुष 298 जना र महिला 59 जना हुनुहुन्छ। बिहान रौतहटका 8 र बाराका 1 जनामा संक्रमण भेटिएको थियो। बाँकी 53 जनाको भेरी अस्पताल नेपालगञ्ज, भैरहवा, धुलीखेल र विराटनगरमा गरिएको परीक्षणमा पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 357 पुगेको छ। संक्रमित मध्ये 298 जना पुरुष र 59 जना महिला रहेका छन्। अब नेपालमा 31 जिल्लाका नागरिकमा संक्रमित भेटिएको छ। संक्रमण पुष्टि भएका मध्ये 36 जना उपचारपछि घर फर्किएका छन् भने 2 जनाको मृत्यु भएको छ। बाँकेको नरैनापुर कोरोना संक्रमणको नयाँ हटस्पट बनेको छ। आज थप 47 जनामा संक्रमण देखिएपछि नरैनापुरमा संक्रमित हुनेको संख्या 56 जना पुगेको छ। कोरोनाबाट मृत्यु भएका 25 वर्षीय युवक पनि नरैनापुरकै हुन्। संक्रमित नरैनापुरको वार्ड नम्बर 2 को आदर्श मावि, लक्ष्मणपुर, दिपेन्द्र मावि, भोज भगवानपुर, वार्ड नम्बर 5 कै नेरा प्रावि, हुलासपुर र वार्ड नम्बर 6 को जयकिशन मावि भगवानपुरमा बस्दै आएका थिए। पछिल्ला दिनमा भारतको महाराष्ट्रबाट ठूलो संख्यामा मानिस भित्रिएका कारण नरैनापुरमा संक्रमण फैलिएको हो। संक्रमित बढेपछि उनीहरूलाई राख्न अस्पतालमा आइसोलेसन समेत अभाव भएको छ। प्रहरी र सेनाले उनीहरूलाई राख्ने ठाउँको खोजी गरिरहेका छन्। नरैनापुरमा अझै मान्छेहरू भारतबाट आउने क्रम रोकिएको छैन। त्यहाँ धेरै गाउँहरू पारी भारतीय गाउँ वारी नेपाली गाउँ पर्ने हुँदा नेपाल भित्रन सजिलो छ। यो क्षेत्रका अधिकांश मानिस रोजगारीका लागि भारत गएका छन्।
यसैबीच नरैनापुरको वार्ड नम्बर 5 को दिपेन्द्र माविमा रहेका 38 जनालाई जयकिशन मावि भोज भगवानपुर सारिएको छ। स्कुलमा रहेका 25 वर्षीय युवकको मृत्यु भएपछि त्यहाँ रहेका अरूलाई अन्यत्रै सारिएको हो। अहिले नरैनापुरमा 13 वटा क्वारेन्टिनमा करिब 1000 भन्दा बढी मानिस बसिरहेका छन्। 273 जनाको स्वाब सङ्कलन गर्दा 47 जनामा सङ्क्रमण देखिएपछि ठूलो स्तरमा स्वाब सङ्कलन गर्नुपर्ने माग उठेको छ। गाउँपालिकाले सङ्क्रमण फैलिँदा पनि प्रदेश र केन्द्र सरकारले सहयोग नगरेको गुनासो गरेको छ। अहिले बाँके कोरोना सङ्क्रमणको केन्द्रबिन्दु बनेको छ। बाँकेको पनि नरैनापुर एकदमै जोखिममा छ। त्यहाँ आज मात्रै 47 जना सङ्क्रमित भेटिएका छन्। अहिले अब सङ्क्रमित यति ठुलो सङ्ख्यामा भेटिसकेपछिको अवस्थाको बारेमा थप जानकारी दिन संवाददाता खम्ब पुन हामीसँग नेपालगञ्जबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खम्ब, अब नरैनापुर त कोरोना सङ्क्रमणको केन्द्र नै बनेको छ। आज मात्रै ठुलो सङ्ख्यामा त्यहाँ सङ्क्रमित भेटिएका छन्। अब त्यहाँ के गर्ने तयारी हुँदैछ? प्रशासनले के भनेको छ? कसरी नरैनापुरमा कोरोना सङ्क्रमण नियन्त्रण गर्ने प्रयास थालिएको छ? गौतम, आज मात्रै 47 जना कोरोना सङ्क्रमित भेटिएसँगै बाँकेमा एक किसिमले सन्तास नै छाएको छ। नरैनापुरमा 47 जना भेटिएसँगै अब यहाँको प्रशासनले, यहाँको प्रहरी प्रशासनले पनि त्यहाँ कसरी राख्ने भनेर, आज ती 47 जनाहरूलाई कसरी राख्ने भनेर त्यहीँ लक्ष्मणपुरकै स्वास्थ्य केन्द्रमा राख्ने तयारी थालिरहेको छ। र अहिले हामीले बुझेअनुसार त्यहाँ बन्दोबस्तीका सामानहरू पनि जाँदैछ भन्ने कुराहरू पनि बुझेका छौँ गौतम। त्यहाँ 262 जना मध्ये 190 जनाको PCR परीक्षण गर्दा 47 जना सङ्क्रमित भेटिएसँगै अब 72 जनाको रिपोर्ट पनि कति आउँछ भन्ने कुरा यहाँका मानिसहरूलाई एउटा उत्सुकता भइरहेको छ गौतम। नरैनापुरको आइसोलेसन बनाउने तयारीको कुरा गर्नुपर्दा त्यहाँ अब उताबाट यता ल्याउन कमसेकम 1 दिन पुरै लाग्ने भएकाले पनि त्यतैतिर बनाउने सहज होला भन्ने एउटा यहाँको प्रशासनले पनि त्यही हिसाबले काम गरिरहेको छ गौतम। अब त्यहाँ भारत आउन जान एकदमै सजिलो छ भनिएको छ। अझै पनि भारतबाट आउने क्रम रोकिएको छैन। भारतबाट आए लगत्तै क्वारेन्टिनमा बसेका छन् कि छैनन् त्यो पनि थाहा छैन। कस्तो होला त्यहाँको अवस्था? के अनुमान गर्न सकिन्छ? गौतम, अब बोर्डर भारत र नेपालको सीमा एकदमै जोडिएकाले पनि त्यहाँ भारतबाट आउने मानिसहरू दिनदिनै बढिरहेको छ। आज मात्रै त्यहाँ 759 जनालाई त्यहाँ क्वारेन्टाइनमा राखिएको छ भनेर हामीले बुझेका छौँ। कामकै सिलसिलामा भारत गएका मानिसहरू पनि लुकीछिपी आउने र खुला बोर्डर भएकै कारणले पनि लुकीछिपी आउने र लुकेर बस्ने भएकाले पनि त्यहाँ एकदमै त्रास छ गौतम अहिले। अब आज जति पनि सङ्क्रमित भेटिएका छन् उनीहरू सबैजना क्वारेन्टिनमै थिए कि शङ्का लागेर स्वाब नमुना लिँदा उनीहरूमा पोजिटिभ देखिएको हो कि यो बारेमा केही जानकारी छ? गौतम, आज 47 जना जो सङ्क्रमित भेटिए उनीहरू सबै क्वारेन्टिनमै बसेका व्यक्तिहरू हुन्। अझै पनि उनीहरूको बाँके प्रशासनले आज जो सङ्क्रमित भेटिएका छन् 47 जना तिनीहरूको पनि भोलिदेखि एकदम तीव्र गतिका साथ ट्रेसिङ गर्ने र उनीहरूको स्वाब लिने भनेर जिल्ला प्रशासन कार्यालय बाँकेले हामीलाई जानकारी दिएको छ गौतम। धन्यवाद खम्ब, जानकारीका लागि। संवाददाता खम्ब पुन हुनुहुन्थ्यो। बाँकेबाट हामीलाई कोरोना सङ्क्रमित धेरै भेटिएपछिको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बाँकेको नरैनापुर अहिले कोरोनाको केन्द्र बनेको छ र त्यहाँ आज 47 जना भेटिएका छन्। अझै पनि 72 जनाको रिपोर्ट आउन बाँकी छ स्वाब सङ्कलन गरिएका। त्यो बाहेक पनि अब यति ठुलो सङ्ख्यामा सङ्क्रमित भेटिसकेपछि सम्पूर्ण गाउँकै बासिन्दाको स्वाब सङ्कलन गरेर परीक्षण गर्नुपर्ने माग उठिरहेको छ। प्रशासनले सोही अनुसार तयारी पनि गरिरहेको छ। सङ्क्रमितलाई राख्न आइसोलेसन अभाव छ, आइसोलेसनको खोजी पनि भइरहेको छ। यी समग्र विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी खबर। पछिल्लो 2 दिनमा रौतहटमा 19 जना नयाँ सङ्क्रमित फेला परेका छन्। 2 दिनमै एकैपटक ठूलो सङ्ख्यामा सङ्क्रमित बढ्न थालेपछि रौतहटमा चिन्ता थपिएको छ।
आइतबार रौतहटको स्नाथ र राजपुर नगरपालिकाका 10 सङ्क्रमित भेटिएका थिए। आज बिहान स्नाथ नगरपालिकामा 7 र माधवनारायण नगरपालिकाको 1 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको हो। आज रौतहटको स्नाथ नगरपालिका 2, 3, 6 र 9 का 21 वर्षका 2 जना, 23 वर्षका 1 जना, 25 वर्षका 1 जना, 29 वर्षका 1 जना र 30 वर्षका 1 जना पुरुष तथा माधवनारायण नगरपालिका 3 का 28 वर्षीय महिलामा सङ्क्रमण पुष्टि भएको हो। यससँगै रौतहटमा सङ्क्रमित हुनेको सङ्ख्या 21 पुगेको छ। सङ्क्रमण पुष्टि भएका सबै भारतबाट फर्किएका नेपाली रहेका छन्। भारतबाट बिहिबारसम्म रौतहट फर्किएका 110 जनाको स्वाब सङ्कलन गरेर शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ ल्याइएकोमा 18 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। रोजगारीका सिलसिलामा भारतका मुम्बई, गुजरात, कलकत्ता, हरियाणा, बिहार लगायतका स्थानबाट दैनिक सयौंको सङ्ख्यामा नेपाली घर फर्किने क्रममा छन्। यसरी भारतबाट समूहमा रहेर लामो यात्रा गर्दै फर्किनेमा सङ्क्रमणको जोखिम उच्च छ। भारतमा रेल सेवा सुचारू भएपछि तथा अन्य माध्यमबाट रौतहटमा आजसम्म 520 जनाभन्दा बढी भित्रिएका छन्। अहिले भारतबाट फर्किएका स्थानीयलाई सिधै उनीहरूको पाएक पर्ने स्थानीय तहको क्वारेन्टिनमा पठाइने गरिएको छ। सङ्क्रमित सबैलाई गौरमै रहेको गौर नर्सिङ इन्स्टिच्युटको आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। कोरोना भाइरस सङ्क्रमणका कारण परिवारका सदस्य भेट्न अमेरिका पुगेका थुप्रै नेपाली अलपत्र परेका छन्। अध्ययन र कामका लागि विदेशमा रहेका छोराछोरी भेट्न पुगेका ज्येष्ठ नागरिक लामो समयदेखिको लकडाउन र हवाई सेवा बन्द हुँदा सबैभन्दा बढी मारमा परेका हुन्। गत मार्च महिनाको दोस्रो हप्तादेखि अमेरिकी सरकारले लकडाउन गरेपछि अमेरिकाबाट स्वदेश फर्किन चाहने नेपालीहरू स्वदेश फर्किन पाएका छैनन्। तीमध्ये कतिपयको भिजा अवधि सकिसकेका छन् भने कतिपयलाई अब के गर्ने भन्ने कुराको जानकारी नै नहुँदा नेपालीहरू समस्यामा परेका छन्। म नेपाल जानलाई चाहन्छु। मेरो जन्मभूमिमा यो तकरिबन 600 जना साथीहरू नेपाल जान चाहिराख्नुको छ। त्यसमध्ये 450 जना जति जो नेपालमा घुम्न आउनुभएको बाबा आमाहरू हुनुहुन्छ, उहाँहरू नेपाल जान चाहिराख्नु भएको छ। उहाँ यसै प्रकारले आत्तिनु भएको छ। उहाँहरूसित दबाई सकिएको छ। कसैसँग नेपालमा कसैका श्रीमतीहरू, कसैका श्रीमानहरू धेरै आत्तिनु भएको छ। त्यसकारणले हामी नेपाल जान चाहिराखेका छौँ। यी मध्ये कतिपयले अमेरिकाको बसाई लम्ब्याउनको लागि महँगो शुल्क तिरेरै भए पनि आवेदन दिइसकेका छन् भने कतिपयले अमेरिकामा भएका नेपाली संघ संस्था तथा अमेरिका स्थित नेपाली दूतावासमा सम्पर्क गरेर अमेरिकाबाट कहिले नेपाल फर्किने हवाई जहाजको व्यवस्था होला र नेपाल फर्कन पाउला भन्ने आशामा बसेका छन्। केही महिना अगाडि अमेरिकाको सिकागो स्थित एक अस्पतालमा दाँत सम्बन्धी एउटा छात्रवृत्ति प्रशिक्षणको क्रममा अमेरिका आउनुभएकी एक चिकित्सक बताउनुहुन्छ, कोही परिवारलाई भेट्नलाई आमा बुवाहरू आउनु भएको छ, कोही भिजिट भिसामा आउनु भएको छ, कोही ट्रेनिङको लागि आउनु भएको छ। उहाँहरू सबैजना नेपाल फर्कनको लागि कुरेर बसिराख्नु भएको छ। मेरो नेपाल सरकारलाई विनम्र अनुरोध छ कि चाँडो भन्दा चाँडो हामीलाई नेपाल फर्किने एउटा वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु। कोरोना महामारीको कारण लकडाउनमा परि स्वदेश फर्किन नपाएका अन्य थुप्रै नेपालीहरूको पीडा पनि यस्तै नै छ। अहिले अमेरिकामा छु, म मिल्यो भने नेपाल जान चाहन्छु। अमेरिका स्थित नेपाली दूतावासको पछिल्लो जानकारी अनुसार अमेरिकामा तत्काल नेपाल फर्किन चाहने नेपालीहरूको संख्या लगभग 300 देखि 500 को हाराहारीमा छ। अहिलेको अवस्थामा धेरै नेपालीहरू अमेरिकाबाट स्वदेश फर्किने इच्छुक रहेको सम्बन्धमा कुरा गर्दा अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कार्की बताउनुहुन्छ, 50 वटै राज्यमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यसबाट प्रभावित हुनुहुन्छ र खास गरी अमेरिकामा न्युयोर्क आसपासमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबभन्दा धेरै प्रभावित हुनुभएको छ। टेस्ट गर्दा पोजिटिभ नदेखेका एसिम्प्टोमेटिक बिरामीहरू जहाजमा भइदिए के गर्ने? यस्तो बिरामीहरूले अरू धेरैलाई पनि सारी दिन सक्ने सम्भावना भएकोले नेपालीहरूलाई तत्काल नेपाल पठाउन नसकेको कुरा पनि उहाँले बताउनुभयो। कोरोनाको यस महामारीमा फ्रन्टलाइनमा काम गरिरहनुभएकाहरूलाई हामी सबैको धन्यवाद। सुनिता शर्मा कोइराला, न्युयोर्क। कोरोना संक्रमणको महामारीमा प्राय सबै व्यवसाय सङ्कटमा छन्। सञ्चारकर्मी पनि यस महामारीबाट अछुतो छैनन्।
व्यावसायिक चुनौती र कोरोनाको जोखिमका बावजुद एभिन्यूज खबर आफ्नो खबर कर्मभन्दा माथि उठेर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने भूमिकामा कटिबद्ध छ। नमस्कार। राज्यको चौथो अङ्ग सञ्चार माध्यम। कोरोना भाइरस महामारीको यो विषम परिस्थितिमा पनि सञ्चार माध्यम आफ्नो कर्म सँगसँगै सामाजिक उत्तरदायित्वप्रति सचेत छ, सचेत गराइरहेको छ। हामी यो महासङ्कटमा बचौँ र बचाउँलाई मूल सन्देशका रूपमा आत्मसात गर्दै खबर प्रवाहमा निरन्तर जुटिरहेका छौँ। यति बेला सञ्चार माध्यमको निरन्तरता र सञ्चारकर्मीको सुरक्षा चुनौतीपूर्ण बन्दै गइरहेको छ। जताततै असुरक्षाको कोलाहाल छ। कोरोना संक्रमणको जोखिम सङ्घारमै उभिएर चुनौती दिइरहेको छ। तथापि सञ्चारकर्मीले आफ्नो धर्म छोडेको छैन। जोखिमका बावजुद निरन्तर आफ्नो कर्म निभाइरहेकै छ। हो, सञ्चार उद्योग व्यापार हो र उद्यमी व्यापारी हुन्। व्यापार नाफाकै लागि गरिन्छ। तर के यतिखेर सञ्चार उद्योगको कर्तव्य व्यापार मात्रै हो त? कदापि होइन र हुन पनि सक्दैन। त्यसैले पनि हामी आफ्नो व्यावसायिक कर्मलाई मानवीय संवेदनशीलतासँग जोडेर हेर्छौँ र त्यो हेराइलाई व्यवहारमा उतार्छौँ। यसैको ज्वलन्त उदाहरण हो कोरोना कहर एभिन्यूज पहल। यो सामाजिक उत्तरदायित्व निर्वाह गरिरहँदा हामीले सञ्चार कर्मलाई लाभ हानिसँग कहिल्यै तुलना गरेनौँ। हामी पहिला नागरिक हौँ। नागरिकका हरेक दुःख सुखमा समर्पित भएर नागरिकसँगै हातेमालो गरेर हिँड्छौँ। जोखिम त यो कर्मको विशेषता हो। पत्रकारितामा भन्ने गरिन्छ, नो रिस्क नो गेन। आदरणीय दर्शकप्रति समर्पित एभिन्यूज खबर सधैँ तपाईको साथमा छ, तपाईको हातमा छ। त्यसैले हामी भन्छौँ, हाम्रो साथ तपाईलाई, तपाईको हात हामीलाई। विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषय आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा समेटिएको भन्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी ओलीलाई पत्र लेखेका छन्। पार्टीमा निर्णय नभई एमसीसी अनुमोदन गर्नेतर्फ अघि बढेको देखिएको बताउँदै उनीहरूले नेतृत्वको ध्यान आकर्षण गराएका हुन्। एमसीसी सम्झौता अनुसार लप्सेफेदी रातमाटे हेटौडा र लप्सेफेदी रातमाटे दमौली बुटवल 400 केबी प्रसारण लाइन निर्माण कार्य अघि बढाउने विषय नीति तथा कार्यक्रममा समेटिएपछि दुई नेताले आपत्ति जनाएका हुन्। यो निर्णय पार्टी निर्णय विपरीत हुने पत्रमा उल्लेख छ। सो विषयमा दुई नेताले प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग पनि गरेका छन्। दुवै नेता एमसीसीको विरोधमा उभिँदै आएका छन्। नेकपामा सो सम्झौता संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्नेमा लामो समयदेखि विवाद छ। सत्तारूढ दल नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताएका छन्। प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको बताएका हुन्। एमसीसी पारित गर्नै पर्ने कांग्रेस सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिलाई रावलले महाकाली सन्धिसँग तुलना गरे। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ। नेपाली कांग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ।
नेता रावलले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता पनि औल्याए। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले सीमा अतिक्रमणका विषयमा उच्च स्तरमा सार्थक र परिणाममुखी वार्ता गर्न आग्रह गरे। पियाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूमिको अतिक्रमणबारे नीति तथा कार्यक्रममा उल्लेख हुनु सकारात्मक, तर उच्च स्तरमा सार्थक र परिमाणमुखी वार्ता गरेर समस्या समाधान गर्नको लागि आग्रह गर्दछु। जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रममा कोरोना संकट समाधानका लागि ठोस कुराहरू नआएको बताए। संकटबाट जनतालाई कसरी बचाउने, अर्थतन्त्र कसरी जोगाउने भन्ने विषय कार्यक्रममा नसमेटिएको उनको भनाइ छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउने तर्फ यो नीति कार्यक्रममा प्राथमिकतामा परेको छैन। आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्न आवश्यक छ। संक्रमण रोक्न परीक्षणको दायरा बढाउनु पर्दछ। प्रयोगशालामा सामग्रीहरूको अभाव छ। सरकारले अविलम्ब यो आवश्यकतालाई पूर्ति गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले मान्छेको ज्यान गएपछि मात्रै कोरोना संक्रमण पुष्टि हुनु दुःखद भएको बताए। 2 जनाको ज्यान गएको छ। यसरी ज्यान गुमाउनेहरूको ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण अनि कोरोना भएको पुष्टि र कोरोनाकै कारण उनीहरूको ज्यान गएको ठहर अत्यन्तै दुःखद विषय हो। सरकारले परीक्षण र उपचारको विधिलाई व्यापक बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। उनले भारत लगायत विभिन्न मुलुकमा रहेका नेपालीहरूले उद्धारका लागि याचना गरिरहे पनि सरकारले अहिलेसम्म कुनै योजना अघि नसारेको आरोप पनि लगाए। राष्ट्रिय सभाको बैठकमा सत्तापक्षका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमको बचाउ गरेका छन् भने विपक्षी दलले सुधारको माग गरेका छन्। आजको बैठकमा आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रमको स्वागत गरेका छन्। सत्तारूढ दलका सांसदले भारतीय सेना प्रमुखको लिपुलेख सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाए। स्वास्थ्य, शिक्षा, रोजगारी नागरिकका मौलिक हक हुन्। वर्तमान स्वास्थ्य अवस्थालाई मध्यनजर गरेरै आधारभूत स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था स्थानीय तहमा सुविधा सम्पन्न विशिष्टकृत सेवा साबिक जिल्ला अञ्चल अस्पताल र प्रादेशिक अस्पताल सुधार विस्तार स्थापना गर्दै केन्द्रीय अस्पताललाई अत्याधुनिक स्वास्थ्य सेवा प्रदान गर्ने स्पष्ट स्वास्थ्य नीति र कार्यक्रम स्वागत गर्दै यसलाई बजेटमा पूर्ण व्यवस्था गर्न माग गर्दछु। विपक्षी दलका सांसदहरूले भने कोरोनाले प्रभावित भएको जनताको जनजीवन उकास्ने तथा शिथिल बनेको अर्थतन्त्र उकास्ने कार्यक्रम आउन नसकेको भन्दै सुधारको आवश्यकता औल्याएका छन्। भाइरस संक्रमणको बहुआयामिक प्रभावलाई हामीले हेर्यौं भनेदेखि यो सही छ। रोजगारी सृजना गर्नको लागि भौतिक पूर्वाधार, रोजगारी सृजना गर्नको लागि कृषि, रोजगारी सृजना गर्नको लागि ऊर्जा विकास, रोजगारी सृजना गर्नको लागि अरू चाहिँ औद्योगिकरणका कुराहरू, यी सबै कुराहरू जुन हिसाबले यहाँ ल्याइएको छ यो सबै कुरालाई पारस्परिक सम्बन्ध राखेर हामीले चाहिँ अध्ययन गर्यौं भनेदेखि यो सही छ भन्ने निष्कर्षमा हामी पुग्न सकिन्छ। 80% व्यक्तिहरू गाउँमा बस्ने भएकोले स्थानीय निकायहरूलाई बढी जिम्मेवार बनाउनु पर्छ। शहर केन्द्रित मात्र हुने बजेटले मात्र गर्दा आम जनतामा निराशा आउने अवस्था भएकोले स्थानीय निकायलाई बढी शक्तिशाली बनाउनु पर्दछ, जसमा हामी कतै चुक्यौं कि त्यता ध्यान दिन अति जरुरी छ। सरकारले यसअघि भनेको र देखाएको सपना पूरा गरेको सत्तारूढ दलका सांसदको भनाइ छ। विपक्षी सांसदले भने शिथिल बनेको अर्थतन्त्र उकास्ने किसिमका आर्थिक पुनर्संरचनाको कार्यक्रम ल्याउन नसकेको टिप्पणी गरेका छन्। गौतम, सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्नो धारणा राख्ने क्रम जारी नै छ। हिजो र आज उनीहरूले आफ्नो धारणा राखेका थिए र यस क्रममा सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन् भने विपक्षी सांसदहरूले सुधारको माग गरेका छन्। अहिलेको सबैभन्दा मुख्य प्रश्न भनेको सरकारले कोरोना नियन्त्रणका लागि के गर्छ र सांसदहरूले पनि कोरोना नियन्त्रणका लागि सरकारले नीति तथा कार्यक्रममा समेट्ने विषयलाई
चाख दिएर हेरिरहेका थिए र सत्तारूढ दलका सांसदहरूले कोरोना नियन्त्रण गर्नका लागि पर्याप्त विषय त्यसमा परेको भनेर प्रतिक्रिया दिइरहँदा विपक्षी दलका सांसदले कोरोना नियन्त्रणमा सरकार उदासीन देखियो भन्ने आरोप लगाइरहेका छन् एकातिर। अर्कोतिर एमसीसी पारित गर्न चोर बाटो रोजियो, नीति तथा कार्यक्रममा त्यसलाई घुसाइयो भनेर सत्तारूढ दलकै सांसदले पनि त्यसको विरोध गरेका छन्। अब यसै सम्बन्धी थप खबर। प्रतिनिधि सभाका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि विस्तृत प्रतिक्रिया दिएका छन्। आज नीति तथा कार्यक्रमको छलफलमाथि भाग लिँदै सत्तारूढ दलका सांसदले नीति कार्यक्रमको बचाउ गरे भने प्रतिपक्षी सांसदहरूले जनअपेक्षा अनुसार नीति तथा कार्यक्रम नआएको बताएका छन्। लकडाउनदेखि सीमा रक्षासम्मका विषय पनि जनप्रतिनिधिले सदनमा चर्चा गरेका छन्। नीति तथा कार्यक्रममा थुप्रै मिड टर्मदेखि लङ टर्म परियोजनाहरू, तीमध्ये कतिपय विगतका नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएका तर विभिन्न कारणले अगाडि नबढेका योजनाहरू बारे पनि उल्लेख छ। अहिलेको सरकारको प्राथमिकता मानव सङ्कट, स्वास्थ्य उपचार, राहत र अर्थतन्त्रको पुनर्बहालीमै केन्द्रित हुनुपर्छ। तर यो यथार्थलाई आत्मसात नगरिकन जुन किसिमको नीति र कार्यक्रम ल्याइएको छ यसले अहिलेका समस्याहरूलाई समाधान गर्नुभन्दा विकराल गर्नतर्फ यो नीति र कार्यक्रमले अग्रसर गराउन सक्दछ। लिपुलेक र कालापानीको बीचमा सडक बनाउने कुरा 2015 मा दुई देशले गरेको सम्झौतालाई नेपाली सरकारले एउटा नोट पठाएर त्यो टुङ्गो लाग्छ, त्यसको फलोअप किन भएन? आफूले चाहिँ यो चाहिँ जुन डेलिभर गर्न नसकेको कुरालाई चाहिँ एकातिर डिभिएट गर्न र चाहिँ यो अर्थतन्त्रलाई पनि ठिक ठाउँमा अगाडि बढाउन नसकेको कुराहरू, भ्रष्टाचारलाई चाहिँ यो चाहिँ धाकछोप गर्नको लागि, यस्तै कुराहरू आफ्नो चाहिँ असफलतालाई यो धाकछोप गर्नको लागि यो चाहिँ यो यति लामो चाहिँ यो नीति र कार्यक्रम आएको हो भन्ने मलाई लागेको छ। ये अभी 4 बूंदों पर ध्यान दिया जाए, स्वास्थ्य, शिक्षा, कृषि और भ्रष्टाचार। जब तक देश में भ्रष्टाचार बंद नहीं होगी वो देश उन्नति नहीं हो सकता। सून कांड, ललिता कांड, सारा कांड, ओमनी कांड, ये छोटी छोटी मछलियां को पकड़ के सुखटी बनाने की आवश्यकता नहीं है। बड़ी मछली को पकड़ा जाए ये देश समृद्ध बन जाएगा। सर्वप्रथम हामीले स्वास्थ्यलाई प्राथमिकतामा राख्यौं, त्यस पछाडि लगत्तै नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेको भए हुन्थ्यो र कृषिका बुँदाहरू धेरै तल, अलि प्राथमिकता कम भएको हो कि भन्ने लाग्छ। त्यसो भएको कारणले स्वास्थ्य पछाडि कृषि नै हो अहिलेको प्राथमिकता। जनतामुखी बजेट ल्याउन नसक्ने, कार्यकर्ता पाल्ने बजेट ल्याउने अनि सांसदले गाली खाने, दसैँ चाहिँ मन्त्रीहरूले मनाउने अनि गाली खाने सांसद। कोरोना रोकथाम तथा महामारी नियन्त्रणका लागि सरकारले काम गर्न नसकेको भन्दै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गरिएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रतिपक्षी दलका सांसद दिव्यमणिराज भण्डारीले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्राथमिकताका साथ काम गर्न नसकेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका हुन्। सरकारमा रहेका मन्त्रीहरूले समेत प्रधानमन्त्रीलाई सहयोग नगरेको अवस्थामा राजीनामा दिन उनले आग्रह गरे। देशलाई अगाडि बढाउन, जनतालाई बचाउन, भोक दिन र नेपाली जनतालाई भित्र ल्याउनको निम्ति नयाँ व्यवस्था गर्नको निम्ति एउटा बाटो खोल्नु हुन अनुरोध गर्दछु। छलफलमा समाजवादी पार्टीका सांसद प्रदीप यादवले तत्काल निजी अस्पताललाई राष्ट्रियकरण गरेर नागरिक बचाउन आग्रह गरे। स्वास्थ्य पूर्वाधारहरू कोरोना रोकथामका लागि पर्याप्त नभएकाले निजी अस्पताल राष्ट्रियकरण गर्नुपर्ने उनको भनाइ छ। नेकपा सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफूमाथि लाग्दै आएको सांसद अपहरणको आरोपलाई प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले सांसद अपहरणमा संलग्न भएको प्रमाणित भए सबै सांसदको अगाडि झुन्डिएर मर्न तयार रहेको बताएका हुन्। उनले आफूहरूको चरित्र हत्याको प्रयास भएको गुनासो समेत गरे। अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्डिएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्डिन तयार छन्?
विवादास्पद अध्यादेशसँगै पार्टी फुटाउने षड्यन्त्र अनुसार प्रधानमन्त्री केपी ओलीको निर्देशनमा सांसद डाक्टर सुरेन्द्र यादवलाई सर्लाहीबाट अपहरण गरी काठमाडौँ ल्याउने काम गरेको भन्दै जनता समाजवादी पार्टीका सांसद डाक्टर बाबुराम भट्टराईले सांसद श्रेष्ठ, महेश बस्नेत र निवर्तमान प्रहरी प्रमुख सर्वेन्द्र खनाल विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मुद्दा दर्ता गरेका थिए। बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण कार्कीले आफूमाथि दुर्व्यवहार भएको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। काठमाडौँ आउने क्रममा शुक्रबार आफूमाथि नागढुङ्गामा दुर्व्यवहार भएको भन्दै उनले युवक उत्तम कार्की विरुद्ध आज जाहेरी दर्ता गरेका हुन्। महानगरीय प्रहरी परिसरले आरोपी युवक कार्कीमाथि अनुसन्धान सुरु गरिएको जनाएको छ। घटनामा संलग्न कार्कीलाई प्रहरीले आइतबार नै पक्राउ गरिसकेको छ। पक्राउ परेका कार्कीमाथि अभद्र व्यवहारको कसुरमा प्रहरीले कारबाही अघि बढाएको छ। शुक्रबार अत्यावश्यक कामले काठमाडौँ आएका निर्देशक कार्कीको गाडी रोकेर नागढुङ्गामा युवकले खान तलासी गर्नुका साथै दुर्व्यवहार समेत गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि घटनाको चर्को विरोध हुँदै आएको थियो। घटनापछि स्वयंसेवाको नाममा कसैलाई पनि खान तलासीको अधिकार र दुर्व्यवहार गर्ने अधिकार नभएको भन्दै गृह मन्त्रालयले समेत त्यस्ता व्यक्तिलाई कारबाही गर्न सूचना प्रकाशित गरेरै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन समेत दिएको छ। कोरोना महामारीलाई थप फैलन नदिन सरकारले लकडाउनको अवधिलाई फेरि लम्ब्याएको छ। तर अन्य कुनै तयारी बिना लकडाउन मात्रै लम्ब्याउँदा यसले मानसिक त्रास बढाउनुका साथै बजारको आपूर्ति प्रणालीलाई तहस नहस बनाउँदै लगेको छ। सरकारले लकडाउनको अवधि बढाएर जेठ 20 गतेसम्म पुर्याएको छ। तर 55 दिनदेखिको लकडाउनमा सरकार कोरोनासँग कसरी लड्ने विषयमा खासै गृह कार्य गरेको देखिँदैन। संक्रमण समुदायमा पुगिसक्दा पनि परीक्षणको दायरा बढेको छैन। अझ बाँके नरैनापुरमा भएको युवकको मृत्युले सरकारको तयारीमाथि ठूलो प्रश्न चिन्ह लगाएको छ। मापदण्डलाई बेवास्ता गर्दै बनाइएका अव्यवस्थित क्वारेन्टिनले अझै पनि थुप्रै ज्यान लिन सक्ने सम्भावनालाई नकार्न सकिन्न। तर सरकारले भने संक्रमणलाई रोक्न हर सम्भव प्रयास भइरहेको दाबी गरेको छ। कोरोनाको जुन महामारी सुरु भयो, त्यो महामारी सुरु हुन साथै यो खालको संकट आइपुग्छ, आइलाग्ला भन्ने हिसाबले संसारमा कुनै सोचेको हामीहरूले देखेका छैनौँ। त्यसको अर्थ हामी पनि ढिलो हुनु पर्थ्यो भन्ने अर्थ चाहिँ लगाउनु हुन्न। त्यहाँ चाहिँ ल्याप्स हुन गयो, त्यसलाई मैले पनि स्वीकार गर्नुपर्छ। यता उद्योगी व्यवसायीहरू पनि सरकारको निर्णयबाट चित्त बुझाउन सकेका छैनन्। अत्यावश्यक सेवा र उद्योगहरूलाई सुचारू राख्न सरकारले दिएको निर्देशन पालना गर्न सक्ने अवस्था छैन। लकडाउनका कारण श्रमिकहरू गाउँ फर्किसकेका छन् भने उपलब्ध श्रमिकहरूलाई समेत काममा लगाउन सकिने अवस्था छैन, जसले बिस्तारै आपूर्ति व्यवस्था प्रभावित हुन थालेको छ। यातायात व्यवसायीहरू, तपाईँको अन्य ट्याक्सी क्याब चलाउनेहरू, उनीहरूको व्यवसाय त पुरै नै धराइसी भएको छ। त्यसैले यो अर्थतन्त्रले हाम्रो आर्थिक स्थिति चाहिँ छिन्न भिन्न पारिदिएको हामीले महसुस गरेका छौँ। विश्वका महाशक्ति देशहरूलाई कोरोना महामारीले घुँडा टेकाइसकेको छ भने नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। अर्थतन्त्र संकुचनतर्फ अघि बढिरहेको छ, जसलाई पुनः चलायमान बनाउन आवश्यक छ। बजेट निर्माणको प्रक्रियामा लागेको सरकारले समाधान दिने अर्थविदहरूको अपेक्षा रहेको छ। नेपालको इकोनोमिक ग्रोथ रेट 1% मात्रै हुनेवाला छ। मतलब यदि यसलाई हामी इकोनोमिक ग्रोथ रेटलाई पोजिटिभ पनि राख्न सक्छौँ भने अहिलेको लागि, तत्कालको लागि हाम्रो लागि त्यही नै उपलब्धि हो। कृषिलाई यदि हामी चलायमान बनाउन सक्यौँ र साना उद्यम, साना उद्योग, साना व्यवसायलाई हामी चलायमान बनाउन सक्यौँ भने नेपालको अर्थतन्त्र र प्रोभिन्स 1 को पनि अर्थतन्त्र भाइब्रेन्ट ग्रोथ नभए पनि कमसे कम धराशायी हुन सक्ने अवस्थामा छैन। मानव स्वास्थ्य भन्दा अर्थतन्त्र महत्त्वपूर्ण हुन सक्दैन। तर लकडाउन मात्रै समस्याको समाधान भने पक्कै होइन। सरकारले परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिनलाई व्यवस्थित बनाउँदै बढी भन्दा बढी आइसोलेसन केन्द्र तयार पार्नु पर्ने र आर्थिक गतिविधिलाई समेत बिस्तारै गति दिनुपर्ने देखिएको छ। लकडाउनको मौका छोपेर बारामा वन फडानी परेको छ।
डिभिजन वन कार्यालय बाराले कोहल्बीबाट ठूलो परिमाणमा काठ बरामद गरेको छ। आइतबार जिल्लाको कोहल्बी नगरपालिका 5 ककडी नयाँ टोलबाट करिब 5000 क्युफिट अर्थात् 120 थान भन्दा बढी साल सिसौको गोलाइ र चिरान काठ बरामद गरेको हो। उक्त टोलका अधिकांश परिवारले नजिकैको जंगलबाट काठ चोरी तस्करी गरी घर परिसरमा लुकाई छिपाई राखेको अवस्थामा काठ बरामद भएको हो। विगत पुरानो वर्षौंदेखि मान्छेहरूले घरभित्र बारीमा तपाईको गोठमा आँगनमा गोलिया चिरान गरेर साल सिसो लगायतका काठहरू घरभित्र राखेको अवस्थामा पाइयो। डिभिजन वन कार्यालय बाराका अधिकृत अब्दुल करिमको नेतृत्वमा रहेको टोलीले छापा मार्ने क्रममा काठ बरामद गरेको हो। टोलीमा वन गस्ती, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सहजनाथ साझेदारी वन व्यवस्थापन समितिका प्रतिनिधि सहभागी थिए। सो क्रममा काठ तस्करीमा संलग्न परिवारका सदस्यहरूसँग भनाभन समेत भएको थियो। काठ बरामद भएका घरहरूको छानबिन र अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याइने वन कार्यालयले जनाएको छ। करिब चाहिँ यो सानो ठुलो गरेर हामीले काठलाई चाहिँ सेफ्टीमा परिणत गर्दाखेरि 400 देखि 500 सेफ्टी काठ हुनुपर्छ जस्तो हाम्रो अनुमान छ र यसलाई चाहिँ हामीले नाप्ने यसका चाहिँ अरू प्रक्रियाहरू चाहिँ हामीले सुरु गर्छौँ र यसमा हामीले मुचुल्का उठाउने र यो बरामद भएको स्थानका मान्छेहरू, यसमा संलग्न भएका मान्छेहरूलाई चाहिँ हामीले अनुसन्धान सुरु गरेर कारबाहीको दायरामा ल्याउने चाहिँ हामीले। बारामा 47,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 सामुदायिक वन, 4 साझेदारी वन, पर्सा राष्ट्रिय निकुञ्ज र निजी वन क्षेत्र रहेका छन्। वन क्षेत्रभित्र रहेको घना बस्ती र चौतर्फी रूपमा खोलिएका बाटोघाटोको कारण निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका वन क्षेत्रमा पछिल्लो समय सबैभन्दा बढी तस्करी हुने गरेको छ। वन तस्करलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नेमा अधिकांश स्थानीय नै रहेको वन सरोकारवालाहरूको भनाइ छ। बरामद गरिएको काठ सब डिभिजन वन कार्यालय मधुवन अन्तर्गतको इलाका वन कार्यालय ककडीमा घाटगद्दी गरी राखिएको छ। एबी न्यूज खबरका लागि बाराबाट इन्दीप कैरालाको रिपोर्ट। सर्लाहीका विभिन्न चोरबाट हुँदै भारतमा रहेका नेपाली 10 गजा क्षेत्रमा आउने क्रम बढेको छ। आज बिहान मात्रै मलङ्ग वा सोनवर्षाको 10 गजा क्षेत्रमा 116 जना नेपाली कामदार आइपुगेका छन्। भारतबाट आउने क्रमसँगै सर्लाहीमा कोरोना संक्रमणको त्रास पनि बढेको छ। भारत सरकारले ट्रेन र बस सञ्चालन गरेपछि तपाईलाई कामदार आउने चालु भएको छ। हिजो मात्र तपाईलाई भारतको विभिन्न शहरमा काम गर्ने नेपाली कामदारहरू सर्लाहीको विभिन्न नाका हुँदै चोर बाटो हुँदै अहिले तपाईलाई सर्लाहीको मलङमा स्थित 10 गजामा आइपुगेका छन्। उहाँहरू भारतको मुम्बई, यूपी, बुलन्दशहर, दिल्ली र तमिलनाडुबाट उहाँहरू यहाँ आउनु भएको छ र उहाँहरू कोही 5 दिन लगाएर, कोही 4 दिन लगाएर यहाँ आएको हामी देख्न सक्छौँ। लुकीछिपी नेपालतर्फ आएको खण्डमा हामीले चाहिँ सम्बन्धित पालिकाहरूको क्वारेन्टाइनमा व्यवस्थापन गर्ने व्यवस्था मिलाएका छौँ र चाहिँ मूलतः अब यो लकडाउनको उद्देश्य अनुरूप हामीले चाहिँ त्यसरी लुकीछिपी आउने व्यक्तिहरूलाई ल्याएर व्यवस्थापन गर्छौँ। समाजमा चाहिँ मिक्सअप हुन नदिइकन। पुरै गाउँपालिकाको कतिजना व्यक्तिलाई लगिसक्नु भयो? आज मैले 7 जना लिएर आएको छु। हजुर। यही 7 जना मेरो बरमपुरी गाउँपालिकामा क्वारेन्टाइनमा राख्नको लागि मैले आएको छु। उहाँहरूसँग कुरा गर्दाखेरि के थाहा पाइयो भने तपाईले एक जनाले 10-10 हजार रुपियाँ कुनै ट्रकवालालाई, कुनै बसवालालाई दिएर आउनु भएको छ र 3-4 दिनदेखि भाडामा मात्रै सबै पैसा खर्च भएको अवस्था रहेको उहाँहरू बताउनु भएको छ। यसमा तपाईँ देखिराख्नु भएको छ यहाँ महिलाहरू पनि छ, पुरुषहरू पनि छ र त्यसपछि तपाईलाई बच्चाहरू पनि छ जो तकरिबन 3-4 दिनदेखि भोकभोकै बसेको अवस्था रहेको छ र यद्यपि तपाईलाई उहाँहरू यहाँ कसरी आउनुभयो, 10 गजासम्म कसरी छिर्नुभयो, यहाँको प्रशासनसँग कुरा गर्दाखेरि केही ठोस उत्तर दिन सक्नु भएको छैन।
यद्यपि यहाँ तपाईँ देखिराख्नु भएको छ उहाँलाई कसरी व्यवस्थापन गर्ने, उहाँहरू तपाईँलाई सर्लाहीको तपाईँलाई ब्रह्मपुरी गाउँपालिका, कविलासी नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिकाको वासीहरू रहेका छन् र यहाँ आएर तकरिबन बिहानदेखि रातिदेखि नै यहाँ बसिराख्नु भएको अवस्था रहेको छ र उहाँहरूको के माग छ भने हामीलाई छिटोभन्दा छिटो व्यवस्थापन गरियोस्, हामी कति दिन यहाँ बस्ने हो र कसरी यहाँ बसेर कसरी आफ्नो बच्चाहरूलाई खुवाउने हो, के खुवाउने हो, यसको लागि नेपाल सरकारले सोचिदिनु पर्यो भनेर एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही। भारतका विभिन्न ठाउँबाट बाँकेको सीमा नाका आइपुगेका ठूलो संख्यामा नेपाली अलपत्र परेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि स्वदेश फर्कनका लागि हिँडेका 250 भन्दा बढी नेपाली रुपैडिया नाकामा अलपत्र परेका हुन्। सीमा क्षेत्रमा उनीहरू भोकभोकै टन्टलापोर घाममा समय बिताउन बाध्य भएका छन्। केही दिन अघि भारतले रेल सेवा सञ्चालन गरेपछि घर फर्कने नेपालीहरू परेका छन्। सीमामा आइपुगेका नेपालीहरूको आफ्नै देशमा आउन नपाउँदा बिजोग भएको छ। केही दिन पहिला भारतले आफ्ना करिब 1500 नागरिक बाँकेबाट भारत पठाएको थियो। सो क्रममा 700 भन्दा बढी नेपाली स्वदेश फर्केका थिए, तर अहिले सीमामा रोकिएका नागरिकलाई फर्काउन पहल भएको छैन। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। हामी नेपाली आफ्नै मानिस, परिवार वा छरछिमेकमा समस्या नपरेसम्म कुनै पनि कुरालाई गम्भीरताका साथ लिँदैनौँ। कोभिड-19 वा कोरोना भाइरसका बारेमा पनि हामी गम्भीर नभएकै हो। बालबालिकाको प्रयोग, आस्थाको व्यस्तता। वीरगञ्ज छपकैयामा मात्र कोरोना भाइरस सीमित हुँदा बालबालिकालाई तरकारी बेच्न लगाइयो। अहिले वीरगञ्ज गम्भीर अवस्थामा छ। बालबालिकामा समेत कोरोना संक्रमण देखिएको छ। कोभिड-19 पोजिटिभको संख्याले वीरगञ्ज पुरै त्रसित छ। छपकैयाबाट सुरु भएको यो श्रृङ्खला वीरगञ्जभरि फैलिनुको पछाडि स्थानीय बासिन्दाको हेलचेक्राइ र अनुशासनहीनता नै जिम्मेवार छ। जति बेला कोभिड-19 पोजिटिभ देखिएकाले छपकैया वडा नम्बर 1, 2 र 3 क्षेत्रमा सिल गरिएको थियो, त्यति बेला पनि त्यहाँबाट बजारमा तरकारी बेच्नका लागि बालबालिकाको प्रयोग गरिएको थियो। त्यहाँ मात्र होइन, महानगरभित्र पर्ने टोल-टोलका बालबालिकाहरू घर परिवारका सदस्यलाई तरकारी बेच्न सहयोग गर्दै थिए। कथी करता गयो अभी? धनिया है धनिया। हैं? धनिया। कितना क्लास में पढ़े? 1। कहाँ? तिरवाल में। कोरोना का डर नहीं लागत? लागत था ना। हाँ। तैयार पैसा था नहीं सर। त्यो समयमा धनिया बेच्न निस्केकी यी बालिकालाई बाटोमा प्रहरीले पिटेको पनि थियो। तर बाबुआमाको आज्ञा मान्न पर्ने र घरमा खानाको व्यवस्था गर्न पर्ने भएकाले तरकारी बेच्दै थिइन्। लकडाउन में तोरे के पुलिस नहीं रोकत? रोकता, मारता टेकता, जासन घरे हाथ गोड़ धो के नहा पिया खा घर में रह। हां, तो तू बाहर घूमत रही क्यों? धनिया बेचता इंसान। घर में कुछ खाना ना हलाई नहीं खे, घर में धनिया बेचता इंसान। कोरोना से डर ना लागेला? लागेला। तो घर में ना रह के चाहिए? तभी भी मास्क पहन के बेचनी। लकडाउनका क्रममा तनावमा नआउने एउटा उपाय व्यस्तता नै हो। आस्था व्यस्त हुनुहुन्छ, त्यसैले तनावमा हुनुहुन्न। पूर्वी नवलपरासीको देवचुली नगरपालिका नगर बाल सञ्जालको वरिष्ठ उपाध्यक्ष आस्था अनिजित बास्ताकोटीलाई सुरुमा कोरोनाको डरले एसई परीक्षा स्थगित हुँदा चिन्ता लागेको थियो। तर अहिले विद्यालयमा सिकेको सैद्धान्तिक कुरालाई उहाँले व्यवहारमा लागू गर्न थाल्नु भएको छ। आफ्नै घरकै करेसाबारीमा मैले आफूलाई घरमै चाहिने तरकारीहरू चाहिँ रोपेर घरमा केही सहयोग पनि गरेकी छु। लकडाउन लम्बिरहँदा र लकडाउन कहिलेसम्म हुन्छ वा कोरोनाको कहरबाट कहिले छुटकारा पाइन्छ भन्ने यकिन छैन। त्यसैले गर्दा आस्थाले आफूलाई मनपर्ने कामहरू सिक्ने समय समेत छुटाउनु भएको छ।
अब 1-2 घन्टा समय दिउँसोमा केही सृजनात्मक कुराहरू सिकिरहेकी छु, जस्तै ह्यान्डिक्राफ्ट भयो, मैले चित्रकला पनि भनिसकेँ। खाली समयमा किशोरी सशक्तिकरणको अभियानमा समेत लागेका कारण आस्थाले परिवारसँगै धेरै समय बिताउन पाउनु भएको थिएन। त्यसैले अहिले उहाँ परिवारसँग दैनिक जीवन उपयोगी कुराहरू सिक्नुहुन्छ। विद्यालयले सञ्चालन गरेको अनलाइन कक्षामा भाग लिनुहुन्छ। बेलुकाको 5:30बाट 8 बजीसम्म मेरो अनलाइन क्लास जुम एपमा अनलाइन क्लास स्टार्ट हुन्छ, जसमा चाहिँ मेरै स्कुलको टिचरहरू आएर पढाउनुहुन्छ। हामीले दिनभरि जुन कुराहरू प्र्याक्टिस गर्छौँ त्यही कुरालाई चाहिँ अब नजानेका कुराहरू पनि हुन सक्छन् होइन, अब हो त्यो कुराहरू चाहिँ सोधेर एकदम हेल्पफुल भइरहेको छ। आस्थालाई सृजनात्मक र पाठ्यपुस्तक भन्दा बाहिरका विषयवस्तुको जानकारी दिने काममा परिवारको ठूलो सहयोग छ। क्रिएटिभ कुराहरूमा चाहिँ बढी इन्भल्भ गर्ने र उनीहरूलाई नयाँ कुराहरू सिकाउने र यो फुर्सदको समयमा हामीले यो ट्रेडिसनल कुराहरू पनि बच्चाहरूलाई सिकाउने सँगसँगै विभिन्न सृजनात्मक कुराहरूमा चाहिँ उनीहरूलाई इन्भल्भ गर्ने। कोरोनाको डरले घरमा मात्र सीमित भएका बालबालिकालाई मनोवैज्ञानिक असर कम गर्ने र सामाजिक सञ्जालको दुरुपयोगबाट जोगिने एकमात्र उपाय हो परिवारसँग घरभित्र नै सक्रिय हुनु। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। नयाँ पुस्तापछि अब एभिन्यूज एट मौसम। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।